नेपालको आर्थिक विकासको नक्सा इकोनोमिक डेभलपमेन्ट मोडल अफ फेडरल नेपाल भनेर हामीले चाहिँ यो बनाउनुपर्छ र विज्ञहरूले बनाउनुपर्छ र अहिले चाहिँ जुन स्थायी सरकार एक किसिमले स्थानीय प्रदेश केन्द्रको सरकार स्थायी सरकारले एउटा आशा चाहिँ के लागेको छ भने यति बेला हामीले राम्रो मेहनत गरेर विज्ञहरूले नेपालको एउटा खाका आर्थिक विकासको खाका उहाँहरूलाई दिन सक्यौँ भनेपछि उहाँहरूलाई पनि काम गर्न सजिलो हुने राम्रो विज्ञतालाई पनि प्रयोग हुने सदुपयोग हुने यो अवसर हो भनेर हामीले चाहिँ नेपाल विकासको खास गरेर चाहिँ आर्थिक ढाँचा फेडरल सिस्टम अनुसारको आर्थिक ढाँचाको हामीले आज कार्यक्रम गऱ्यौँ। स्थानीय स्तरको समेत तथ्याङ्कहरू सङ्कलन गरेर नेपालको आर्थिक विकासको एउटा चाहिँ ढाँचा तयार गर्छौँ। त्यो हामीले दुई महिनाभित्र गर्ने हामीले योजना राखेका छौँ। हामी एकचोटि सुझाव सङ्कलन गर्नु छ नम्बर प्रदेशमा गयौँ, कर्णाली प्रदेशमा हामी गयौँ। कर्णाली प्रदेशको प्रस्तुतिमा असाध्यै राम्रो सहभागिता रह्यो र सातजना मन्त्रीमध्ये पाँचजना मन्त्रीहरू आफै उपस्थित हुनुहुन्थ्यो। सातैवटा प्रदेशको विकासको ढाँचा बनाउँछौँ अनि त्यो जोडेर चाहिँ नेपालको विकास समग्र विकासको ढाँचा तयार गर्छ। दुई महिनाभित्र हामी लाग्छ, हामी युद्धस्तरमा लागिरहेको छ। हाम्रो चाहिँ के छ भने विषयगत हाम्रो टिमहरू आफ्नो टिमले काम गरिरहेको छ। त्यसैले अहिले हामीले जस्तो कृषि महत्त्वपूर्ण भयो, त्यस्तै भौतिक पूर्वाधार विकासको महत्त्वपूर्ण विषय भयो, जलस्रोत ऊर्जा महत्त्वपूर्ण विषय भयो, पर्यटन महत्त्वपूर्ण विषय भयो, उद्योग कहाँ कहाँ सम्मानहरू चाहिँ महत्त्वपूर्ण विषय भयो, त्यस कारणले सेवाका चाहिँ क्षेत्रहरू प्रशस्तै छन्। त्यस कारण यी सबै आर्थिक विकासका की इकोनोमिक ड्राइभिङ चाहिँ नि सेक्टरहरू हामीले चाहिँ पहिचान गरेका छौँ र त्यो अनुसार चाहिँ सातवटा प्रदेशका सम्भावनाहरू अहिलेको समस्याहरू र सम्भावनाहरूलाई राम्रोसँग हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर अनि उहाँहरूलाई हामी चाहिँ हाम्रो विज्ञताको चाहिँ हाम्रो विज्ञता अनुसारको खाका तयार गर्छौँ।